नेकपा एमालेको यो दशौं महाधिवेशनले आगामी 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्व चयन गर्ने क्रममा अहिले मनोनयन दर्ता भइसकेको छ। सर्वसहमतिबाट नेतृत्व चयन गर्ने नेकपा एमाले त्यसमा पनि संस्थापन पक्षको प्रयास विफल भएको छ। यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका केन्द्रीय सदस्य टङ्क कार्कीसँग। स्वागत छ कान्तिपुर यो विशेष कुराकानीमा। अहिले नेकपा एमालेको यो दशौँ महाधिवेशनबाट नयाँ नेतृत्वको लागि तपाईँहरू केन्द्रित हुँदै हुनुहुन्छ, कसरी चलिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? एउटा त के भने नेकपा एमालेको यो महाधिवेशन यसका विशेष अर्थ छन्। त्यो अर्थ के भन्नुहुन्छ भने यद्यपि यो महाधिवेशन आजभन्दा 2 वर्षभन्दा अगाडि नै सम्पन्न भइसक्नु पर्थ्यो, हामी एमाले माओवादी एकीकरणको प्रक्रियाले गर्दाखेरि अलिकति लम्बेको छ, 1-2 वर्ष किनकि हाम्रा फरक छ। त्यो लामो एउटा होइन त्यो ग्यापलाई पनि ब्रिज अप गरेर परिवर्तित अहिलेको मुलुकको कन्टेक्स्टमा नयाँ विचार होइन कार्यदिशा निर्धारण गर्नुपर्ने होला, अहिलेका चुनौतीहरूलाई एसेस गर्नुपर्ने होला। त्यसको निम्ति त्यो अहिलेका मुलुकले फेस गरिराखेका जुन चुनौती छन् त्यो चुनौतीलाई सामना गर्ने अब्बल लिडरसिप तयार गर्नुपर्ने एउटा स्थिति छ जेनरल। अर्को के कुरोकानी के भने अलिक अगाडि मात्रै हामी नेकपाबाट विभाजन भयौँ, नेकपाबाट विभाजन मात्र भयौँ, नेकपा आफै पनि एउटा सानै शक्ति भए पनि विभाजन भइसकेको परिस्थिति छ। त्यसमध्ये अहिले चाहिँ के भन्दाखेरि यो परिस्थितिमा नेकपा एमालेलाई चाहिँ होइन आज मुलुकमा मुलुकका सामु देखा परिरहेका चुनौतीहरूलाई सामना गर्नको निम्ति होइन कस्तो लिडरसिप चाहिने, कस्ता होइन हाम्रा पोलिसी प्रोग्रामबाट किन यसलाई अगाडि लिएर जाने भन्ने खालका चुनौतीहरू छन्। त्यो चुनौतीहरूमा केही चुनौतीहरू चाहिँ होइन म यहाँसँग सेयर गर्न चाहन्छु। एक त पार्टीभित्र हामी 46 सालदेखि जब सत्ता राजनीतिमा प्रवेश गऱ्यौँ हाम्रो सत्ता र विचारको सन्तुलन सत्ता र यसका आदर्शको बिचमा कता कता कन्ट्राडिक्सन चाहिँ त्यो ग्याप चाहिँ बढ्दै गइरहेको छ। कता कता मिसनभन्दा पनि सत्ता प्राथमिक हो कि भन्ने अनि आफ्नो वर्ग पक्षधरता हरेक पोलिटिकल पार्टीको आफ्नो वर्ग पक्ष सामाजिक पक्षधरता हुन्छ त्यो सामाजिक पक्षधरता अब कम्युनिस्ट मुभमेन्टको सामाजिक पक्षधरता भनेको मूलत श्रमजीवी वर्ग त्यस पछाडि किनकि मुलुकको सर्वतोमुखी विकासमा सहायक रहने राष्ट्रिय पुँजीपति वर्गहरू होलान् होइन निम्न पुँजीपति वर्ग होला त्यसको एउटा हिस्सालाई पनि यो श्रमजीवी वर्गका हितमा त्यसलाई पनि गोलबन्द गर्ने अभिभार हाम्रो विशिष्ट हाम्रो विकासको आफ्नो विशिष्ट अभिभार। तर तपाईँले यो भनिरहँदाखेरि जस्तै कम्युनिस्टको सिद्धान्त भनेकै सर्वहारा वर्गलाई चाहिँ माथि उठाउने, तर तपाईँको पार्टी त त्यो त देखिएन अहिले। अहिले त हेर्दाखेरि पैसा पदको लागि मान्छेहरू त मरिहत्ते गर्दै थियो, जस्तै तपाईँ 26 सालदेखि राजनीति लाग्नुभयो, विद्यार्थी आन्दोलनको 36-35 सालको चाहिँ नेतृत्व गर्नुभयो, तर तपाईँलाई त पाखा लागेको अवस्थाको यस्ता मान्छेहरू त पाखा लाग्दै जाने अनि धनाढ्य मान्छेहरू विवादित मान्छेहरू चाहिँ पार्टीमा चाहिँ हलिमली हुने यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यही मैले भने नि हामी जुन सामाजिक पक्षधरताबाट अलिअलि हाम्रो त्यो सामाजिक पक्षधरताको सम्बन्ध चाहिँ खुकुलो बन्दै गएको तपाईँसँग मैले के होइन म अन्यथा के बोल्नुपर्छ तपाईँ आफै साक्षी हुनुहुन्छ गएको होइन यो पहिलो दिनको हाम्रो उद्घाटन समारोहमा नै होइन लिडरसिप र तर जनताको बिचको त्यो ग्याप देखिन्छ। सडकमा हिँडिरहेका होइन महाधिवेशनमा सरिक हुने जनता र नेतृत्वको बिचमा कता कता हाम्रो जीवन स्टाइलमा हाम्रो वर्गमा त्यो डिस्टिङ्ट एउटा फरक देखिन्छ। त्यसमा मैले तपाईँलाई जोड रिजर्भ गर्नुपर्ने छ यसमा तपाईँले मैले जोडिहालेँ जस्तै 50 लाखको चाहिँ सोफासहितको चाहिँ हालीमुहाली एउटा चाहिँ स्टेज बनाउने तर दिनभरि नेता कार्यकर्तालाई चाहिँ चिसो भुइँमा राख्ने यो प्रविधि चाहिँ कम्युनिस्टमाको हो कि सामन्तवादको? अलिअलि यो तामझाम होइन सोअप जुन छन् नि यिनीहरूलाई घाँटिएरी हार निल्नु भन्छ नि हाम्रो नेपाली होइन परम्परागत जुन एउटा विजडम छ नि होइन त्यो विजडमले पनि के भन्छ घाँटिएरी हार निल्नु भन्छ।
हाम्रो अहिलेको औकात मुलुकको औकात कस्तो छ हैन जनता एउटा लिस्ट डेभलप कन्ट्रीज त्यसले अब त्यसमाथि नै हाम्रो जस्तो यो अन्डर डेभलप कन्ट्रीजमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सांस्कृतिक प्रभाव भनेको माथिबाट बढी पर्छ क्या त्यसले गर्दाखेरि माथि पनि फारुतिनो गर्दै अनि तल जनताले पनि पेटारी कस्न सक्छ आफूले पनि पेटारी कस्यो भने जनताले पनि पेटारी कस्छ म तपाईँलाई दुईवटा उदाहरण भन्छु महात्मा गान्धीको धोती र माओ त्से-तुङले लगाएको त्यो ग्रिन सुट छ नि 90 करिब 90 उनीहरूले आफ्नो कन्जम्सन प्याटर्नलाई उपभोगको त्यो होइन ढाँचालाई सीमित गरेर त्यसबाट बचत भएको कुरो कारण चाहिँ के गरे आर्थिक सामाजिक विकासमा ल्याउन सायद हाम्रो जस्तो मुलुकको त्यसमाथि कम्युनिस्ट पार्टी जस्तो मान्छेले होइन त्यो सांस्कृतिक कस्तो अभिव्यक्ति दिने भन्दाखेरि त्यो सांस्कृतिक अभिव्यक्ति भनेको जनताको जीवनभन्दा धेरै पर गएको जीवनको त्यो जीवनशैलीको प्रदर्शन चाहिँ गर्नु त्यो हामी के डिरेल भएका छौँ त्यसलाई ड्र्याग गर्नुपर्छ एउटा त्यो अर्को कुरो कहाँनिर यो बिचमा के भइदियो भन्दाखेरि हाम्रा वैचारिक राजनैतिक कामहरू चाहिँ मत्थर बने होइन अनि तामझाम अलिअलि बढी भएको छन् अलि बढी राजनैतिक वैचारिक कामहरू कहिले कहिले यो बिचको अवधि भने त कहिलेकाहीँ त मलाई त कस्तो लाग्छ भने नेपालमा फुकियामा चाहिँ जिउँदो छन् कि जस्तो लाग्छ क्या फुकियामा भन्नाले विचारधाराको युग सक्यो अब सबै कुरो कहाँ यही लिबरल डेमोक्रेसी मात्रै हो अरू विचारधाराको चाहिँ किन काम छैन भन्ने जुन दर्शन छ कता कता हामी आफै पनि त्यतातिर त हेलिरहेका छैनौँ भन्ने आशंका पनि छ यो वैचारिक काम पनि गर्नुपर्छ अर्को कुरो कहाँनिर के हो भने हामी यो अहिले जुन प्रणालीमा हामी प्रवेश गरेका छौँ प्रणालीको समस्या होइन तर के छ भने अहिलेको कन्ट्राडिक्सन के पनि छ सोसाइटीको ग्रेटर पोलिटिकल फ्रेममा हेर्नु हुन्छ भने समस्या के हो भने यो प्रणालीसँग सङ्गति नराख्ने खालको हाम्रा संरचना त्योसँग सङ्गति नराख्ने खालको हाम्रा संस्थाहरू त्योसँग सङ्गति नराख्ने खालको हाम्रा संस्कृति समस्या हो तर एकथरी मानिसहरू यो समस्यालाई केमा सिस्टमको समस्या प्रणालीको समस्या भनेर भज्याउँदै पुनरुत्थानका हरकत गरिरहेछन् एकातिर भित्रैको एउटा शक्ति पुनरुत्थानवादी शक्ति त्यो गरिरहेछ अरू कोही अब हामीले हिजै संविधान बनाउँदाखेरि हामीमाथि आएका दबाब पनि त हामीले बिर्सेका छैनौँ नि त्यो संविधान बनाउँदाखेरि असन्तुष्ट रहेको शक्ति पनि कता कता यो सिस्टमलाई होइन प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले फाल्न होइन त्यस्ता हरकत गरिराखेका के लाग्छ नि त के वैचारिक तहमा त्यस्ता लाग्छ यो यो त यो त कुरा भयो यहाँले बाहिर शक्तिको कुरा गर्नुभयो इन्टरनेट कुरा गर्नुभयो अब महाधिवेशनकै कुरातिर हामी बजेट केन्द्रित हौँ जस्तै महाधिवेशनमा अहिले तपाईँहरूले नै हिजो 3 अगाडि चाहिँ जुन गोदावरीमा सम्मेलन गर्नुभयो विधान सम्मेलन त्यसबाट चाहिँ सीमित सङ्ख्या राख्नुभयो फेरि तपाईँहरूले यो चितवनमै आएर फेरि छलफल गर्नुभयो तपाईँहरूले नै फेरि पदाधिकारी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर सङ्ख्या बढाउनु भयो त्यो सङ्ख्या बढाउँदा पनि तपाईँ जस्तो अनुभवी मान्छे तपाईँ जस्तो कम्युनिस्टमा खारिएको मान्छे त पाखा लाग्नु पऱ्यो तपाईँलाई त अध्यक्ष ओलीको लिस्टबाट हटाएन यो चाहिँ के भन्ने यो एउटा के छ भने अहिले अब राजनीतिको एउटा आफ्नै धर्म रहेछ क्या त्यो यो प्रचलित राजनीति त्यो प्रचलित राजनीतिमा क्वालिटी भन्दा पनि कमिटमेन्ट भन्दा पनि तपाईँको इतिहास र योगदान भन्दा पनि लोयल्टी बढी प्रिय हुन्छ पावरको निम्ति नि होइन त्यसो त्यो क्रममा कहिलेकाहीँ होइन जो मुभमेन्टको निम्ति सर्वाधिक जरुरी इलिमेन्ट छ त्यस्ता किन व्यक्तिहरू छन् होइन तिनीहरू चाहिँ कहिलेकाहीँ साइड लाइन लाग्दो रहेछन् क्या त्यसको रिपर्कसन पनि होला जस्तो लाग्छ म मात्र होइन फेरि म मात्र डोन्ट थिङ्क द्याट म अकेला क्यान्दा के व्यक्ति हुँ जस्तो लाग्दैन यो प्रोसेसमा हाम्रो पार्टी अध्यक्ष केपी ओली सँगसँगै उत्तिकै वर्ष जेल बसेका साथीहरू पनि लाखा पाखा लागेको मैले देखेको जस्तै म त एउटा जस्तै नरेश खरेल पाखा लगाइएको छ अहिले जस्तै घनश्याम भूषाललाई पाखा लगाइएको छ तपाईँहरू चाहिँ पछाडिका होला होइन अब हाम्रै प्रोसेस अलिक अगाडि कुरो गर्ने मोहन चन्द्र कहाँ छ हामी कहिलेकाहीँ हामी सिरियस भयौँ न हाम्रो नेतृत्वको योगदानलाई कदर गर्न र त्यसलाई कन्टिन्युटी गर्न हामी सिरियस भयौँ न सिपी मैनाली गए राधाकृष्ण मैनाली क्यानदेखि होइन दरबारसम्म पुगे होइन त्यसै गरेर अशोक राई गए होइन त्यो जानमा उहाँहरूका कमजोरी होलान् तर त्यसका अतिरिक्त इन्स्टिट्युसनको कमजोरी सकि छैन तर कम्युनिस्ट पार्टीभित्र चाहिँ सिद्धान्तभन्दा व्यक्ति टकराव सिद्धान्तको टकराव हो सिद्धान्त पहिले त सिद्धान्त हामी कता जाँदा समय सिद्धान्त देखाउने दाँत हो मुख्य कुरो चाहिँ पावर हो भन्ने भएपछि यो विचारै हो होइन त्यसले पहिलो कुरो त यो विचारमा आएको विचलन हो अनि त्यसले विचारको सँगसँगै के गर्यो भने व्यवहारमा पनि सङ्गठनमा पनि त्यसका रिफ्लेक्सनहरू देखिन थाले अनि अर्को कुरो विचारमै आएको विचलनले
होइन यो यो मुक्तिदाता चाहिँ त सर्वारा होस् तेरो मुक्ति म मेरो पछि पछि लाग मात्रै हुन्छ उसको पार्टिसिपेसनलाई सुनिश्चित गर्दैन सायद यहाँ यहाँ समवेयर वी ह्याभ सम सर्ट अफ कन्ट्राडिक्सन र त्यसलाई चाहिँ करेक्सन गर्ने सायद आत्मसमीक्षाका साथ अलिक गहिरो आत्म यो गहिरो आत्मसमीक्षा भएको छैन म त के देख्दैछु भने सिङ्गै नेपाली राजनीति आत्मसमीक्षाको कोर्सबाट आज गुज्रिरहेको छ त्यसले गर्दाखेरि हामी आफैले पनि अहिले यस्तो बेला चाहिँ भनेको पार्टी भनेको के हो भने विभिन्न रङ कोही सङ्गठनमा निपुण हुन्छन् कोही विचारमा निपुण हुन्छन् कोही टेक्निकल मामिलामा निपुणहरू ती सबैको संयोजन हो कोही क्लासका होला कम्युनिटी अब हाम्रो फेरि अब पोलिटिकल प्रोसेसमा भने पनि के हो भन्दाखेरि हाम्रो चाहिँ अझै पनि बहिष्करणमा परेका जातिहरूलाई एकातिर मेन स्ट्रिमिङ गर्नु पनि पर्नेछ अर्कोतिर त्यो डाउन टुडन जुन क्लास छ नि तल श्रमजीवी जुन वर्ग छ नि त्यसका हितहरूलाई पनि पार्टीभित्र होइन त्यसलाई के भन्दाखेरि इन्कर्पोरेट गर्नु यो दुईवटा ट्विन काम क्लास र कम्युनिटीलाई सँगसँगै लिएर जाने जुन अभिभारा छ त्यो अभिभारा पनि पुरा गर्नु यो चाहिँ अब कता कता कहिले के हामी के ठान्छौँ भने हाम्रो जस्तो मुलुकमा जखमले नेता भयो भने भ्याइहालिन्छ भन्ने जस्तो लाग्छ तर त्यस्तो हुँदैन तर यो तपाईँले उठाउनु भयो नि समावेशको कुरा हो क्लस्टरको कुरा हो यो त देखाउने दाँत जस्तो मात्रै देखिन्छ नि त यसले त अब होइन त्यो त एउटा समाज एक वन्स अगेन आफ्ना आवाजहरू समाज बोलिरहेको छ र दबाब दिइरहेछ यदि त्यो समाजको त्यो दबाबलाई त्यो आवाजलाई नसुन्ने शक्तिहरू इतिहासमा भीमकाय शक्तिहरूको अन्त्य भएको छ हामी पनि त्यो अपवादबाट यदि हामी सुध्रिँदैनौँ हामी करेक्सन गर्दैनौँ आफ्नो रिसेटिङ गर्दैनौँ होइन त्यो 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 कोर्सलाई बदल्दैनौँ भनेदेखि हाम्रा पनि दुर्दिनहरू टाढा छैन यसको मतलब नेतृत्व सचिएन भने कुनै पनि बेला ढल्किन ढल्न सक्छ हाम्रा कोर्सहरूलाई सचिनुपर्छ त्यो प्रोसेस होइन आजभन्दा भोलि झन्झन ती दबाबहरू बढिरहेछन् पार्टीभित्र पनि पछिल्लो समय नरेश खरेल पाखा लागेको छ टङ्क कार्कीले चाहिँ छुट्टै उम्मेदवारी सचिवको उम्मेदवारी दर्ता गर्नुपरेको अवस्था छ घनश्याम भुषालले पनि छुट्टै उम्मेदवारी दर्ता गर्नुपरेको अवस्था छ पार्टीभित्र किन यस्तो मतान्तर भयो अब यो मतान्तर चाहिँ त्यो बुझाइमा हो होइन व्यक्ति भनेको जो भए पनि हुन्छ भन्ने पनि होला होइन एक थरी विभिन्न मान्छेका क्षमताहरू उहिलेको फ्युडल राज्यमा पनि नवरत्नहरू लिएर पार्टी चलाइन्थ्यो होइन उहिले फ्युडल राज्यलाई पनि स्टेबलाइज गर्नको निम्ति त्यसलाई मोर इफेक्टिभ बनाउनको निम्ति नवरत्नका साथ के नै पार्टी चलाइन्थ्यो आज पनि ती नवरत्नहरू पार्टीमा चाहिन्छ सबै विभिन्न रूपरङ्गका तर यसको अर्थ के भने म मात्रै त्यसको रिप्रेजेन्ट गर्छु त्यो नवरत्नको एउटा रत्न म मात्रै हुँ भन्ने होला रिलेटिभली आई क्यान कन्ट्रिब्युट मोर होइन म यदि यहाँ रह्यो भने मेरो 50-52 वर्षको यो मुभमेन्टभित्र रहेको अनुभव मेरो ज्ञान होइन मेरा भिजनहरू सायद त्यहाँ चाहिँ अलिक मोर इफेक्टिभली कन्ट्रिब्युट गर्छ अब म यहाँभन्दा पर रहेपछि त मेरो त्यो प्रोसेसमा त्यो कन्ट्रिब्युसन गर्ने प्रोसेसमै पनि ठुलो ग्याप हुन्छ नि त्यो ग्यापले गर्दाखेरि त्यसलाई रिएजुकेट गर्ने रिओरिन्ट गर्ने त्यो दबाब दिने या भनौँ न त्यो इनपुट दिने ठाउँमा म रहन पछि 10 महाधिवेशनबाट यहाँले चाहिँ सचिवमा उम्मेदवारी दर्ता गरिसक्नु भएको छ उम्मेदवार प्रत्यक्ष उम्मेदवार बनिसक्नु भएको छ तपाईँ विजयको लागि तपाईँलाई शुभकामना तर विजय हुने सम्भावना चाहिँ क्षणिक देखिन्छ क्षण देखिन्छ होइन मलाई तपाईँको उम्मेदवारीको दाबी चाहिँ के हो होइन मलाई एउटा के लाग्छ भनेदेखि यो मान्छेहरूले हिजो 9 महाधिवेशन म तपाईँलाई 9 महाधिवेशन मात्रै फर्काउन चाहन्छु 9 महाधिवेशनमा हामी शिरदेखि तीरसम्म विभाजित भएर दुईवटा प्यानलबाट र दुईवटा लिस्ट बनाएर चुनाव लड हुनु त्यहाँ फेरि त्यो राष्ट्रिय यो महाधिवेशनका प्रतिनिधिको के थियो भने कुनै एउटा समूहमा सामेल नभइकन होइन अर्को स्वतन्त्र ढङ्गले आउने परिस्थिति पनि रहेन तरै पनि महाधिवेशनका प्रतिनिधिहरूले यस्तो विवेक पुर्याए जसले गर्दाखेरि त्यो एउटा आदर्श एउटा लिडरसिपको कम्पोजिसन चाहिँ निर्माण गर्यो आज त्यो विवेक गुमाइसकेका प्रतिनिधि आएका छन् भनेर म मानौँ मलाई इतिहासको सम्झनाले के भन्छ भने त्यो विवेक अर्हाको प्रतिनिधि छैन होइन ती आज पनि विवेक राख्छन् पार्टीको एकता पार्टीको हेल्थ पार्टीको होइन प्रभावकारिताको निम्ति सबै किसिमका होइन प्रतिभाहरू क्षमताहरूलाई पार्टीको एउटै केन्द्रकै होइन त्यो नेतृत्व पुञ्जमा राखेर लिएर जानुपर्छ भने भावभूमि म कार्यकर्ता अर्को प्रसङ्गमा जस्तै तपाईँहरू पार्टीभित्र विधि प्रक्रिया र शैलीको कुरा गर्नुहुन्छ विरोध गर्नुहुन्छ तर विधि र प्रक्रियाको कुरा गर्ने व्यक्तिहरू नेताहरू चाहिँ पाखा लाग्दै जाने अवस्था पार्टीमा आइरहेको अवस्था छ यसको समस्या के हो दुःखद हो यो
दुखद हो त्यो चाहिँ अघि मैले भने नि विचारमा हामीले के भन्दाखेरि फोकस गरौँ न हाम्रा मिसनसँग हामी कता कता फोकस नगरेर पो हो कि होइन यी के छन् यसको अलिअलि अलि गम्भीर आत्मसमीक्षाकै मैले त अघि नै भनिहालेँ कम्युनिस्ट मुभमेन्ट मात्र होइन सिङ्गो नेपाली राजनीति आत्मसमीक्षाको दौरबाट गुज्रिरहेको छ यसले हामीलाई हामीले अघि मैले भने जस्तो हाम्रो अहिलेको यो प्रणालीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग त्यो सङ्गति राख्ने खालका हाम्रा संरचना हाम्रा संस्था र हाम्रो संस्कृतिलाई रिओरिन्ट गर्नु जरुरी छ। पछिल्लो समय एउटा प्रश्न कुरा के भनिदिनुहोस् भने अध्यक्ष ओलीले अहिले जुन नेतृत्व गरिरहेको नेकपा एमाले छ यो नेकपा एमालेमा घनश्याम भूषाल नरेश खरेल टङ्क कार्की किन अटाएन? नभए पनि हुन्छ भन्ने केही साथीहरूलाई लागेको पनि हुनसक्छ। तपाईँहरूको योगदान कम हो र योगदान त्यति म्याटर गर्दैन भन्ने केही साथीहरूलाई लागेको पनि हुनसक्छ तर कार्यकर्ताहरू होइन आवाजहरू अब अलिक पछाडि इलेक्सन त्यो रिजल्ट आउँदैछ त्यो रिजल्टले पनि त्यसको साइज कत्रो छ भन्ने कुरो देखिनेछ। होला जितिन्छ जितिँदैन म यसो भन्दिनँ तर त्यो साइज सानो हुने छैन। धन्यवाद। थ्याङ्क यू। उहाँ हुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य टङ्क कार्की। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयमा पछिल्लो नेकपा एमालेको 10 महाधिवेशनमा भइरहेको राजनीतिक होडबाजीको विषयमा अथवा प्रतिस्पर्धाको विषयमा कुराकानी गऱ्यौँ।